साथीहरु सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा र तपाईले सुरुमा इन्ट्रो देखिहाल्नु भयो आज हामी एउटा बसको भिडियो बनाइरहेका छौ स्काई सेन्टर एसी भन्ने सुर्खेत काठमाडौँ चल्ने नयाँ गाडी निस्किएका छन् तीनवटा र तीनै गाडी आज यहाँ काठमाडौँमा सँगै छन् र हामी सँगै छौ हाम्रो गाडी चाहिँ 5811 यहाँ छ अर्को 5812 त्यहाँ छ अनि जेटर बस सबै उता सुर्खेतमा छन् कम्पनीको भने आज हामी यो स्काई सेन्टरको पनि भिडियो बनाउनु पर्यो कस्तो छ त हैन गाडी कस्तो बनेको रहेछ सिटहरु कस्ता छन् भन्ने विषयमा हामी तपाईलाई देखाउने छौ स्काई सेन्टरको पनि भिडियो बनाउनु पर्यो भनेर धेरै कमेन्टहरु आइराथे साथीहरुले त्यसैले गर्दाखेरि आज मैले ठ्याक्कै मौका पनि मिल्यो तीनटा गाडी सँगै भएको भएर भिडियो बनाइरा छु यो स्काई सेन्टर आको कति भयो भर्खरै हो 1-2 महिना जस्तो भयो जस्तो लाग्छ भर्खरै बनेर सञ्चालनमा आएका छन् र यिनी गाडी चाहिँ बुटौलमा बनेका गाडी हुन् बुटौलमा पनि यतिको फिनिसिङ बनेको छ जस राम्रै लुक्स हेर्दा राम्रै लागिराछ म तपाईलाई एकपटक बाहिर गएर देखाउँछु अनि फेरि म भित्र आउँछु सबै देखाउँछु हैन सिटहरु गाडीको लुक्स कस्तो लाग्छ कलर कस्तो लाग्छ पेंट हैन डिजाइन के लाग्छ कमेन्ट गर्नु होला है तपाईलाई कस्तो लाग्छ मैले यो क्याबिनहरु चाहिँ सबै मन पर्यो मलाई ठूलो क्याबिन छ क्याबिनमा बस्नको लागि सुत्नको लागि सबै ठीक छ र पछाडी सिटहरु के छन् एकपटक म फनकै घुमेर तपाईलाई बाहिरको दृश्य देखाएर आएर अनि भित्रको दृश्य देखाउँछु हेर्नुस् है नातेर यहाँनिर हेर्नुहोस् है पेन्ट त अब नयाँ छ यत्तिकै पनि चिटिक्क देखिहाल्छ नि होइन यहाँनिर चाहिँ स्काई मात्र लेखेको छ माथि देख्न सक्नुहुन्छ सिसामा स्काई सेन्टर एसी सुर्खेत टु काठमाडौँ 753 यो पेन्टको डिजाइन मलाई चाहिँ मन पर्यो तपाईँलाई कस्तो लाग्यो चट्ट सेतो रातो मिठो कलर छ होइन पछाडिबाट हेर्दाखेरि यस्तो खालको लुक छ कस्तो लाग्यो तपाईँहरूलाई र स्काई सेन्टर चढेको साथीहरू हुनुहुन्छ भने चढ्दाको अनुभव कस्तो भयो कमेन्ट गर्नु होला है चलाउनलाई त मजा आइहाल्छ यति लामो गाडी छ नयाँ गाडी छ आवाज गर्दैन लामो गाडी भए पछाडि धेरै उफ्रिँदैन पनि एकचोटि म भित्रै गएर देखाउँछु है ए यो गाडीमा चाहिँ व्हील कभर पनि रहेछ यसमा चाहिँ छैन म यसैमा पछाडि देखाउँछु ल गर्मी हुन्छ भनेको ए ल ल ओहो हो क्याबिन त ठुलो छ साथीहरू हेर्नुहोस् है देख्नुभयो नि होइन हाम्रो त्यो जेटेर बसरमा अरू गाडीमा सानो हुन्थ्यो यसमा चाहिँ बस्नको लागि 2, 3, 4, 5, 6, 7, 8 चाहिँ क्याबिनमा पनि मजाले बस्न मिल्दो रहेछ क्याबिनको डिजाइन हेर्नुहोस् त कस्तो लाग्यो तपाईँलाई कलरहरू लौ त साथीहरू म चाहिँ स्काई सेन्टर एसीभित्र प्रवेश गरिसकेको छु यहाँनिर पनि बस्न मिल्यो यो चाहिँ फुल एसी गाडी हो तर पनि आवश्यक परेको खण्डमा सिसा पनि खोल्न मिल्ने तरिकाले बनाइएको छ र अर्को राम्रो पक्ष भनेको अगाडिको सिसा हेर्नुहोस् अनि यहाँनिरको सिसा यो सिसा हेर्नुहोस् त केही फरक देख्नुभयो साथीहरू फरक छ है त्यो चाहिँ पुरै सेतो सेतो सिसा छ होइन यो चाहिँ चट्टकै हाफ कालो खालको छ क्या यसले गर्दाखेरि भित्र यहाँ अहिलेसम्म बन्द छ गाडी तर पनि भित्र त्यस्तो तातो बाफ छैन क्या यसमा चाहिँ त्यसरी धेरै काम पस्दैन भनेर यो कालो सिसा लगाइएको रहेछ ओहो सिटहरू हेर्नुहोस् त साथीहरू म त यो रिभ्यू गर्न पनि बिर्सेँ क्या अब के गर्नु एकचोटि कमेन्ट गर्नुहोस् त के देखाउनुपर्छ भनेर अनि म नेक्स्ट टाइम अर्को जेट एयर बस 2 आउँदैछ नि त्यो भिडियो गर्दाखेरि तपाईँको कमेन्ट अनुसार गाडी चलाएर मैले
मेरो स्क्रिप्ट त्यो हुनेछ 12:59 गएछ सिट यसो हेर्दा झट्ट हेर्दा चाहिँ नि झट्ट सोफा जस्तो छ फोल्डिङ पनि छ र अलिकति खासै त्यस्तो साँगुरो पनि भन्न मिल्दैन झट्ट लाएर सोफा डिजाइनको छ एक्चुअली सिट हेर्नु न अहिलेसम्म यत्रो घाममा छ हाम्रो गाडीहरूको अब उसमा चाहिँ तातो भइसकेको छ भने यसमा चाहिँ छैन शीतलै छ अहिलेसम्म पनि यो सिसाकै कारणले गर्दाखेरि घाम त्यसरी भित्र त्यति धेरै मात्रामा छिर्दैन तातो हुँदैन ए र यात्रीहरूलाई फ्यानको व्यवस्था छ एसीको व्यवस्था छ होइन हिटरको व्यवस्था छ अनि त्यस पछाडि चार्जिङको पनि व्यवस्था हुनुपर्ने चार्जिङ नै हुनुपर्छ यो युएसबी केबल लगाएर फोन चार्ज पनि गर्न सकिन्छ र ऊ अगाडि तपाईँले त्यो कति इन्चको छ हौ एलइडी पनि छ यात्रा गर्दाखेरि चाहिँ चट्टै सिसाबाट डोक एसी भनौँ न तपाईँलाई चाहिएन बन्द गरौँ भने पछाडि सिसा खोलेर पनि हावा खाएर पनि यात्रा गर्न सकिन्छ र यो गाडीमा भाडा भनेको हाम्रो सबै अब एसी गाडीको भाडा अहिले सुर्खेत काठमाडौँको चाहिँ 2500 रुपियाँ छ 2500 रुपियाँ भाडा सुर्खेत काठमाडौँ 600 किलोमिटरको यात्रा छ बाटो अलिकति खतम छ साथीहरू त्यस्तो बेलामा चाहिँ यो गाडीमा हिँड्यो भने सिसा लगाइन्छ मजाले एसी चलेर धुवाँ धुलो पानी सानी कतैबाट चुहिने केही पनि लफडा हुँदैन आरामदायी यात्रा चाहिँ यसमा हुन्छ भने अब हाम्रो जस्तो डिलक्स गाडीहरूमा गर्मी हुने होइन धुलो उड्ने सबै हुन्छ यिनी गाडीमा चाहिँ त्यस्ता समस्या भोग्नु पर्दैन र यो स्काई सेन्टर एसी धेरैजना चढिसक्नु भएको होला हाम्रो सुर्खेतको अडियन्सहरू चढ्नु भएको साथीहरूले कमेन्ट गरिदिनु होला अनेस्ट रिभ्यू होइन कस्तो लाग्यो चढ्दाखेरि बसमा यात्रा गर्दा मलाई चाहिँ गाडी हेर्दा झट्ट मन पऱ्यो कलर पनि मिठो लाग्यो व्हाइट प्लस रेड होइन अनि गाडीको डिजाइन पनि अलिक हामीले देखिरहेको गाडीभन्दा थोरै फरक देखिएको छ र नेपालमा यतिको फिनिसिङ दिनु राम्रै हो जस्तो लाग्छ मलाई चाहिँ है अर्को गाडीको के वायरिङको काम रहेछ त्यहाँ काम चालु छ साथीहरू यो चाहिँ काठमाडौँ बस पार्कको दृश्य है अगाडिपट्टिबाट चाहिँ नम्बर लगाउने होइन प्यासेन्जरहरू ओह्राल्ने ठाउँ उता छ चढाउने ठाउँ यहाँ छ भने यो पछाडि चाहिँ पार्किङ एरिया छ पुरै हेर्नु त है पुरै पार्किङ एरिया अलि पछाडिपट्टि चाहिँ धुने छ बनाउने ठाउँहरू पनि छ र नेपाल अधिराज्यभरिका बसहरू चाहिँ छन् यहाँ र अझै के भन्छ यो पूर्वतिर चल्ने गाडीहरू चाहिँ आउने जाने आज आयो भने आजै फर्किने अनि यतातिर पार्किङमा नबस्ने भएको भएर चाहिँ आज पूर्वको गाडी त्यति धेरै देखिँदैन पश्चिमको गाडीहरू चाहिँ आएर एक दिन बसेर भोलि फर्किने गर्छन् त्यसैले गर्दा हेर्नु त गाडी कति छन् बाफे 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 साथीहरू अहिले हामी काठमाडौँ बस पार्कमै छौँ र मैले भर्खरै तपाईँलाई हाम्रो सुर्खेत काठमाडौँ चल्ने नयाँ गाडी स्काई सेन्टर एसीको भिडियो देखाएँ गाडी देखाएँ र मेरो उसमा चाहिँ गाडी राम्रै लाग्यो कलर पनि मलाई चाहिँ राम्रै लाग्यो होइन सेतो कलर चट्ट लाएर अलिकति गाडीको लुक्स होइन अगाडिको सो प्लस सबै ठिक ठिकैको लाग्यो राम्रै लाग्यो होइन तपाईँलाई चाहिँ भन्नुहोस् अब कस्तो लाग्यो र चढ्नु भएको छैन भने एकचोटि चढेर पनि अनुभव गर्नुहोस् र चढेको साथीहरू हुनुहुन्छ भने तपाईँले पनि कमेन्ट गरिदिनुहोस् एकपटक भनेर भन्न चाहन्छु र अहिले हामी अब 4:30 बजे यहाँबाट काठमाडौँबाट सुर्खेत छुट्ने नम्बर छ हामी छुट्नेछौँ फेरि हामी यहाँबाट जाँदाखेरिको भ्लगमा भेट्ने नै छौँ स्काई सेन्टर एसी कस्तो लाग्यो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै अहिलेलाई म छुट्टिन्छु हामी फेरि छिट्टै काठमाडौँ सुर्खेतको भ्लगमा भेट्नेछौँ है हजुर टाटा बाई बाई जय नेपाल